सर्वप्रथम तो अलिङ्ग सिजुल एसोसिएसन के तर्फबाट आज हामीलाई निम्ताउनु भएको थियो। उहाँलाई हाम्रो म लगायत मेरो टिमबाट आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु कि उहाँले पनि हामीलाई यति माया गर्नुभएको रहेछ भनेर आज हामीलाई थाहा भयो। जुन प्रकारले हामीले जुन काम गरिरहेको छौँ होइन, मैले आजभन्दा पहिलादेखि नै भनि नै रहेको थिएँ कि हामीले यस्तो माया पाउँछु भनेर चाहिँ यो काम गरेको छौँ। तर पनि हामीले जो काम गर्दा गर्दा पनि अब सबैले अब हाम्रो कामलाई मन पराएर होइन हाम्रो कामको इज्जत दिएर हामीलाई आज माया गरेर जतिजनाले माया गरेर गरिदिनु भएको छ एकदमै हामी चाहिँ आन्तरिक हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। र हामीले जुन काम गर्दैछौँ यो काम भविष्यसम्म पनि अब आइलागिहाल्यो भने पनि हामी कदापि पछि हट्ने छैनौँ। अनि र आज हाम्रो प्रेसिडेन्ट साहबको बाहुलीबाट हाम्रो कोभिड वरियर फर्स्ट फ्रन्टलाइन वर्कर्स भनिन्छ र हाम्रो योद्धा कोभिडको टाइममा लास्ट इयरदेखि नै हाम्रो अमिरज्यू एन्ड टिमले उहाँको लाइफ रिस्कमा हालेर क्रिमिटेरियममा गएर हस्पिटल टु क्रिमिटेरियम सिलगढीबाट ल्याउने कार्यक्रम र उहाँ एसोसिएसनले एउटा मोमेन्टो अथवा स्मृति चिन्ह दिएको छ। र अल इन्डियाले के छ भन्दा चाहिँ हाम्रो अल इन्डिया नेपाली सिडुल कास्ट एसोसिएसन सेन्ट्रल कमिटी दार्जिलिङ अनर द एफर्ट्स अफ अमिर गुरुङ एन्ड टिम दार्जिलिङ फर रेन्डरिङ सेल्फलेस सोसियल सर्भिस ड्युरिङ द कोभिड 19 सिचुएसन टु म्यानकाइन्ड एन्ड ह्युमेनिटी। यो सानो समयमा पनि हामीले एउटा कार्यक्रम गर्न लागिरहेछौँ किनभने यहाँ हामीले दार्जिलिङमा जति पनि यो कोभिड 19 महामारीको समयमा जति पनि डिपार्टमेन्टहरूले हाम्रो समस्त पारवासी जनतालाई यो बिमारीबाट बचाउनको निम्ति काम कार्यहरू गरिरहेको छ उहाँ सबैलाई नै हामीले यसरी प्रत्येकलाई भेटेर एउटा हामीले एउटा मेमोरियम एउटा एचिभमेन्ट एउटा एवार्ड जस्तो हामीले दिइरहेको छौँ स्मारकका पत्र र आज पनि हामीले यहाँ अमिर भाइ ग्रुप उहाँलाई बोलाएर हामीले यो यसरी स्मारकी पत्र हामीले उहाँलाई दिइरहेको छौँ र के यो दिनुको उद्देश्य चाहिँ के हो भनेखेरि यो कोभिड 19 महामारीमा अहिले एकअर्कामा सबै दूर भएर टाढो भएर बसिरहेको समयमा पनि हाम्रो मान्छेहरू हाम्रो मानिसहरू अहिले आकस्मिक यो बिमारीको कारणले गर्दा आकस्मिक उहाँहरूको निधन भएको समयमा उहाँहरूले सबै कार्यक्रमहरू गर्नुभएको छ। डेडबडी हस्पिटलबाट उठाएर तल हाम्रो जलाउने घर मुढाहाटीसम्म लगेर संस्कार गरेर पूजाहरू गरेर नियम गरेर उहाँहरूले यो दमन गर्ने जलाउने कामहरू गर्नु भइरहेको छ र उहाँहरूप्रति हामी एकदमै ऋणी छौँ र उहाँहरूलाई हामी ऋणी भएर नै उहाँहरूलाई हामीले यसरी बोलाएको छौँ र समस्त हाम्रो समाजका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूलाई यसरी नै सहयोग गरिदिने म अनुरोध गर्दै मेरो छोटो वक्तव्य यतिमा अन्त गर्दैछु। धन्यवाद।